अब आज 7औं अध्याय सुरु गरौँ, अथ सप्तमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य र ऋषिमुनि सबैले अहो अहो साह्रै नै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकिकन भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन पनि लागे। कति चाहिँ रक्षा गर म मरेँ भन्दै भन्दै हाहाकार गर्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरेर सबै छोरी ज्वाइँलाई नडराओ, अब डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ बिन्ती गर्नका लागि गए। अनि भन्दछन्, हे गुरु, अनर्थ भयो, अब कसो गर्ने होला? असम्भव कुरा आज प्रत्यक्ष भएको छ भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसैबेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखेर हावाभन्दा पनि वेगले शीघ्रतिशीघ्र कैलाशमा पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका हो भन, किन तिमी मौन छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा नारदजी भन्नुहुन्छ, हे ईश्वर, हजुरकी प्राणप्रिय सतीले दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नु भएको छ। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरेर निन्दा गरेको त्यो महादेव कहाँको देवता हो र? त्यो त बौला पो हो त। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी ज्वाइँ, छोरी र ब्रह्मा विष्णु आदि छँदैछन् नि। कस्तै भए पनि म त्यसलाई केही गरे पनि डाक्नेवाला छैन। इत्यादि अनेक दुर्वचन बोलेको सुन्दाखेरि सहन नसकिकन क्रोधयुक्त भएर भूमिमा लात्तले हानेर यज्ञको परिक्रमा गरी कसैको मुखतिर पनि नहेरिकन केवल मात्र हजुरको नाम शिव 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 भन्दै यज्ञाग्निमा हाम फालेर प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्। केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे चाहिँ सुतिरहनु भएको छ सतीदेवी। हे ईश्वर, यही कुरा बिन्ती चढाउनको लागि म यहाँ आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब कसो गर्ने? यति भनेपछि नारदजी त्यहाँ उभिरहे। नारद मुनिका कुरा सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे मुने, तिमीले भनेको कुरा के साँच्चै सत्य नै हो त? शिवको यस्तो वचन सुनि नारद भन्दछन्, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा कहाँ छ र? ध्यान दृष्टिले हेर्नु भए सत्य तथ्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनेर ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकालेर दारा किटेर अनि त्यस पछाडि पाखुरा निमुर्दै नारदजीको सामुन्ने नै महादेवले भन्नुभयो, हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरिकन अब म छाड्नेवाला छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनेर बिदा दिनुभयो र नारदजी श्री महादेवलाई प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिरबाट एउटा जटा झिकेर भुइँमा पछारे। त्यसबाट मेघ गर्जिए जस्तो गरेर अत्यन्तै चर्को स्वर गरी भयङ्कर चतुष्षष्ठी योगिनी र भूत प्रेत पिशाच प्रमथगणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामान्य उपस्थित भएर भन्न लागिन्, हे महाप्रभु, के कामले मेरो आराधना गर्नुभयो?
अनि महादेवले अघि झैँ अर्को जटा झिकेर फेरि पनि भुइँमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै क्रोधित सिंह जसरी गर्जिन्छ त्यसै गरी ध्वन निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्ड माला लगाएका, दायाँ हातमा त्रिशूल लिएर बायाँ हातले डम्बर बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि उभिएर बिन्ती गर्दछन्, हे शम्भु, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि सम्भार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि सम्भार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच समेत भएर दक्षको यज्ञ विध्वंस गर्नको लागि तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी, भृङ्गी, भूत प्रेत योगिनी र पिशाच सहित भएर मेघ गर्जिए जस्तो गर्जिएर सिंहनाद गर्दै पृथ्वी डोलायमान पारी साक्षात् यमराज नै प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थरथर थरथर पृथ्वी पनि यतिखेर कामिरहेकी छिन्। 7 समुद्र छचल्किएको छ, समस्त जीव त्राही त्राही भएको छ। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागेको छ। आकाशमा काग र गिद्धहरू मण्डलाकार गरी उड्दै कराउन थालेका छन्। सियालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागेका छन्। जताततै यत्र तत्र सर्वत्र रगतको वृष्टि भएको छ। विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री, बालक, बुढाहरू भाग्न नसकिकन भुइँमा गोप्टिएर रुन कराउन लागेका छन्। कोही अझ के हुने हो भनेर डराई डराई त्राही त्राही हुन लागेका छन्। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भृङ्गी आदि शिवगण सहित भएर मेघ गर्जिए जस्तै गर्जदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य गणसित परस्पर जुझ्न थाले। त्यो देखेर दक्षका कन्याहरू, देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि, मुनि सबै त्राही त्राही नारायण भन्दै रोही कराई गरेर 10 दिशातर्फ भाग्न थाले। कोही भाग्न नसकेर लडेका छन्। कसैको हात खुट्टा भाँचिएको छ। कोही टाउकाको भरले पल्टेर माटो खाइरहेका छन्। कति मुर्छा परी असहाय जस्तै भएर भूमिमा लडेका छन्। तर विष्णु प्रवृत्ति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्नका लागि शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान सङ्ग्राम भइरहेको छ। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्नियास्त्र, देव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपाश आदिले वीरभद्र र महाकाली तथा चतुष्षष्ठी योगिनी, भूतप्रेत, प्रमथगण र विषमज्वर माथि प्रहार गरेका छन्। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समातेर निमोठेर हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूको पनि सम्भार गर्न थालेका छन्। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्ग लिएर वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जिकन सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको सम्भार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूतप्रेत, पिशाच, प्रमथगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हातखुट्टा छुट्याए, कसैलाई निमोठी रगत पिएर नाच्न थाले। कोही हाँस्न थालेका छन्। कसैको मासु लुछेर खाएका छन्। कसैको कोखमा पाल पारेर रगत पिउन थालेका छन्। कोही देवता भागेका छन्। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको सम्भार गरेका छन्। त्यसरी सम्भार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र उनीहरू प्रहार गर्न थाले। तर सम्पूर्ण शस्त्रास्त्रहरू महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिएका छन्। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिएका छन्। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराएका छन्।
अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहित दक्षका सबै सेना अचेत भएको देखेर फेरि अनेक शस्त्र लिएर बत्तीमा पुतली गई झैँ वीरभद्र र महाकालीमाथि जाइलागेका छन्। वीरभद्रले पनि त्रिशूललाई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटेर मारिदिएका छन्। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकिकन भूमिमा लडिरहेका छन्। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समातेर अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकिकन श्री विष्णुले राता आँखा पारेर नागले चाहिँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भएर बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाएर संहार कालका रुद्र जाइलागे जस्तै वीरभद्र सेनामाथि जाइलागेका छन्। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय होस्, कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्र लिएर विष्णुको सहायतामा लाग्नका लागि कठोर युद्धको प्रारम्भ गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिएर जाइलागिन्। त्यो देखेर भूत, प्रेत, पिशाच, प्रमथगण, डाकिनी, साकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना, देवता, दैत्य, गन्धर्व, किन्नर, नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरेका छन्। त्यो गदा वीरभद्रको छातीमा बज्रन गएको छ अनि ती मूर्छा परी भूमिमा डलेका छन्। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणका उपर शङ्खको चर्को शब्दका साथमा शस्त्रास्त्र प्रहार गरेका छन्। त्यसरी विष्णुको प्रहारले कति लडी, कति भूमिमा पल्टे अनि कति चाहिँ मूर्छा परेका छन्, कति भागेका छन्। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गर्न थालेका छन्, पुष्पवृष्टि पनि गरिरहेका छन्। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र, महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर अनि दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द परियो र चेतना फर्कियो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्योलमा परेको देखेर अत्यन्त क्रोधित भई काला सदृश त्रिशूल लिई विष्णुलाई लक्ष्य गरेर बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा गएर लागेको छ। त्यसको कष्ट सहन नसकिकन नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परि ढलेका छन्। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइलागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरेका छन्। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी, प्रमथगण सबैको कानमा पर्यो र बिउजिएर उभिएर हेर्दाखेरि त रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्रास्त्र लिएर दक्षका सैन्यमाथि जाइलागे। त्यसरी अत्यन्तै भयङ्कर युद्ध भयो। युद्ध कस्तो भने हेमुने महाकाली र वीरभद्र तथा उनका सेना समेत जाइलागेर अनि कसैको टुप्पी समाती पछाडि खड्गले हानी मारेका छन्, कसैलाई मुड्कीले नै मारेका छन्। चतुष्षष्ठी योगिनीले पनि कतिलाई निमोठेर मारेका छन्, कसैको काखीमा पाल पारेर रगत पिएर मारेका छन्, कसैलाई पक्रिएर होम कुण्डमा पसाइदिएका छन्। यस्तो प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजिएर हेर्दाखेरि त वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरूको संहार गरेर दक्षका सैन्य सबैलाई नाश गरेको देखि अत्यन्त क्रोधित भएर राता आँखा पारेर उनी भन्दछन्, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई म सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनेर भगवान विष्णुले सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो छुर वचन सुनेर वीरभद्र रिसले चुर भएर भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर त हेर।
मुखले मात्र भनेर केही पनि हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनेर विष्णु रिसाएर वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको तेज जस्तो र प्रलयकालको मेघ गर्जिए जस्तो गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। त्यस्ता प्रकारले आएको थियो। चक्रलाई देखेर नन्दी, भृङ्गी, भूतप्रेत, चतुष्ठी योगिनी, प्रमथगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनेर उनका नजिकै गए। त्यस पछाडि जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दाखेरि त्यो विष शिवनले पान गर्नुभएको थियो, त्यसै गरी त्यो चक्र आएको देखेर वीरभद्रले पनि मुख बनाइदिएकाले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखेर विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तिनी परमेश्वर्या व्रतकथायां दक्षसेना वधू नाम सप्तमोऽध्यायः।